शिक्षकको मासिक तलब खाने सन्दर्भमा हामीले छलफल बहस त चलाएको हो। अनि धेरै राम्रा पक्ष हुँदै पनि सुधार गर्नु पक्ष पनि उति नै छन्। त्यो भएको नै शिक्षा नियमावली 2074 87 वटा चाहिँ विद्यालयहरू भएको ठाउँमा सरकारवाला भनेको त हामी पनि त होला नि, तिर्सा पनि त होला नि। कोलपुरको एनएमबी ब्याङ्कमा शिक्षक महासङ्घको नाममा खाता खोलिसकेको अवस्था छ र त्यो सेवामूलक संस्था हो। सेवामूलक संस्था भएको हुनाले कमसेकम नाफाको केही अंश शिक्षक साथीहरूलाई बाँड्नुपर्छ र प्रपञ्च हुँदैछ। त्यसको घोर निन्दा हामी भर्त्सना गर्न चाहन्छौँ र स्थापित नजिरकै आधारमा हाम्रो पनि व्यवस्थापन हुनुपर्छ। यो प्रभावकारी भएको छैन, यो हुँदैन पनि। किन हुँदैन भन्दाखेरि मात्रै टोल पढाइ, अनलाइन कक्षाको पढाइ यो नीतिगत रूपमा राज्यले सम्बोधन गर्न नसकेको कुरा हो। राज्यले लगानी गरेका ठाउँमा चाहिँ बन्द हुँदै जाने र निजी स्रोतलाई प्रोत्साहन गर्ने प्रक्रिया चाहिँ गलत हो। किन भन्दाखेरि अब यो नाङ्ला पसलहरू जसरी चाहिँ यो अनुमति दिने कुरा चाहिँ गलत छ, यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने हो। सामान्यतः महासङ्घको योजना मुद्दा भनेको पेशागत घटकहरूले उठाएका मुद्दाहरूलाई नै स्थापित गर्ने र सम्बोधन गर्ने भन्ने नै हुन्छ। छुट्टै महासङ्घको अवधारणा, छुट्टै चाहिँ मुद्दा भन्ने केही पनि हुँदैन। बाधा कसरी बन्छ त? अब हाम्रो जुन विचार, जुन तरिकाले कोलपुरको नगरको विकासका निम्ति, शैक्षिक उन्नयनका निम्ति हामीसँग बसेर छलफल बहसहरू अलिक कम हुने गर्छ। अनि सबैभन्दा बढी उत्पादन परेको चाहिँ शिक्षक भनेको बाल विकासको शिक्षक नै हो। राज्य तहको नीति निर्माण तहमा बसेका सम्मको तपाईँको चाहिँ कोही पनि व्यक्तिहरू चाहिँ यो बढी उत्तरदायी भएको, संवेदनशील भएको देखिए। उहाँहरूलाई मावि सेकेन्ड क्लास दिँदा पनि खासै आपत्ति छैन हाम्रो, र दिँदा उपयुक्त नै हुन्छ। यी बोर्डिङ स्कुलहरू, यी संस्थागत विद्यालयहरूले लिएका ऋणहरूको लोनको ब्याज घटाएर त्यसबाट बच्ने रकम चाहिँ उतातिर शिक्षकको तलबमा खर्च गर्ने किसिमको वातावरण बनाइदिनुपर्छ भन्ने लाग्छ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर ठिक छ। अब तरकारी खेतीतिर, अब कहिलेकाहीँ स्कुलका कामहरूमा बिहान विद्यालयको अब अफिस खुलिया छ, अब त्यहाँ अभिलेखीकरणका कुराहरू, विद्यालय व्यवस्थापन समितिका बैठकका कुराहरू, त्यहाँ शिक्षक प्रतिनिधि भएको नाताले अब निर्माणका कार्यहरू विद्यालयमा भइरहेका छन्। त्यो सन्दर्भमा पनि रेखदेख गर्ने, अनुगमन गर्ने कुराहरू हुन्छन्। त्यसमा गइरहेको अवस्था छ। शिक्षक महासङ्घ गठन भइसके पछाडि 1 वर्ष बितेको अवस्था छ र अब 1 वर्षको कार्यकाल बाँकी छ। अहिले खास गरी शिक्षक महासङ्घले उठाएका मुद्दाहरू के हुन्? शिक्षक महासङ्घले उठाएका मुद्दाहरू विशेषतः यो कोलपुर नगरीलाई अब शिक्षाको हब बनाउने कुरा गर्दै गर्दा अब कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल र बहसहरू निरन्तर चलिरहेको अवस्था छ। तथापि जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो, त्यहाँ सबैका इन्ट्रेस्टहरू, सबैका विचारहरू ठोकिएका कारण त्यो ढङ्गले अगाडि बढ्न नसकेको अवस्था छ। विशेष गरी त कोलपुर नगरभित्र 87 वटा सामुदायिक र संस्थागत विद्यालय गरेर 87 वटा विद्यालय भइरहेको अवस्थामा यो आफैमा शैक्षिक हब त छँदैछ। होइन, यो दरबन्दी मिलान कार्यविधि कोलपुर नगरपालिकाले एउटा जारी गरेको अवस्था छ। त्यो कार्यविधिका विषयमा केही अन्तर्विरोधहरू छन् र जुन कुराहरू बैठकमा पनि राखिएको अवस्था हो। नेपाल सरकारले नै गर्न नसकेको अवस्थामा हामी कोलपुर नगरपालिकाले यो दरबन्दी मिलान गर्नुपर्छ भनेर चाहिँ अगाडि बढिरहेको सन्दर्भमा केही नीतिगत कुराहरू अस्पष्टताले गर्दाखेरि यो रोकिएको अवस्था छ। र विशेषतः चाहिँ यो पेशागत घटकको नेतृत्व गर्ने साथीहरूको प्रतिनिधित्व हुने गरी त्यहाँ दरबन्दी मिलान गर्न सकिन्छ। अब प्रमिलानलाई अब दरबन्दी मिलानले छुँदैन भन्ने छ। अब चाहिँ विशेष गरी अब यसलाई कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा त नगर शिक्षा शाखाकै योजनाअनुसार अगाडि बढ्नुपर्ने हुन्छ। तर नीतिगत रूपमा दरबन्दी मिलान गर्दाखेरि नै प्रमिलान गर्ने या पछि छुट्टै अब प्रमिलानको व्यवस्था गर्ने भन्ने विषयमा त्यहाँ अब नगरपालिकासितको कोअर्डिनेसन र शिक्षा शाखाको कोअर्डिनेसनमा गर्न सकिन्छ भन्ने छलफल चलेको हो। र एकैपटक दरबन्दी मिलान र व्यवस्थापनको कुरा एकैपटक गर्दा अलि जटिलतातर्फ जान्छ कि
यो भन्ने सन्दर्भले त्यो दरबन्दी मिलानको पाटो यो प्रमिलानको पाटो दरबन्दी मिलान पछि गर्ने भन्ने मोटामोटी त्यो खालको छलफल चलेको थियो। तथापि हाम्रो भनाइ के हो त भन्दाखेरि केन्द्रीय तहमा सङ्घीय सरकारमा चाहिँ शिक्षक महासङ्घको अध्यक्ष पदेन सदस्य भइसके पछाडि त्यही ढङ्गले प्रदेशमा र त्यही ढङ्गले स्थानीय तहमा आउनुपर्छ भन्ने हो। एउटा शिक्षक महासङ्घको अध्यक्ष रामप्रसाद चापागाई प्रमुख होइन कि एउटा संस्था चाहिँ प्रमुख हो। संस्थाको प्रतिनिधित्व चाहिँ अनिवार्य हुन्छ र त्यसलाई चाहिँ यो वा त्यो ढङ्गले संस्थाको अध्यक्ष नै माथि केन्द्रबाट चाहिँ स्थानीय तहसम्म भइदियो भने प्रतिनिधिको हिसाबले त्यो मजबुत हुन्छ, संस्था मजबुत हुन्छ भन्ने हो। र विशेष गरी संस्थागत प्रतिनिधित्व भएको हुनाले अध्यक्ष नभएको अवस्थामा अध्यक्ष कुनै कारणले बैठकमा जान नसकेको अवस्थामा संस्थाको प्रतिनिधिको रूपमा चाहिँ कसैलाई पठाउन पनि सक्ने व्यवस्था राख्दा उपयुक्त हुन्छ। सामान्यतया महासङ्घको योजना मुद्दा भनेको पेशागत घटकहरूले उठाएका मुद्दाहरूलाई नै स्थापित गर्ने र सम्बोधन गर्ने भन्ने नै हुन्छ। छुट्टै महासङ्घको अवधारणा छुट्टै चाहिँ मुद्दा भन्ने केही पनि हुँदैन। पेशागत घटक समष्टिगत रूपमा चाहिँ पेशागत घटकहरूले उठाएका जेन्युन मुद्दाहरूलाई एउटा संस्थागत रूपमा चाहिँ संस्थागत प्रतिनिधिको रूपमा त्यहाँ अभिव्यक्त गर्ने कुरा नै हुन्छ। छैन, एक्लै कहिले पनि हिँडेको अवस्था छैन। सकेसम्म साथीहरूको भावनाको प्रतिनिधित्व गर्ने प्रयत्न गरिएको छ। अब त्यहाँ अपुग भएको भए साथीहरूसँग बसेर छलफल गरेर फेरि अगाडि बढ्न सकिने अवस्था हो। अब मौखिक रूपमा आएका विषयवस्तुहरूको बारेमा त छलफल र बहसको विषय बनाउनु पनि सान्दर्भिक हुन्न। जो पीडित शिक्षक हो, जो मर्कामा परेको छ, त्यो शिक्षकले एउटा चाहिँ विधिवत रूपबाट चाहिँ निवेदन दिएको अवस्थामा, शिक्षा शाखामा आएको निवेदन दिएको अवस्थामा त्यसमा छानबिन हुँदा त्यस विषयमा छलफल हुँदाखेरि त्यसलाई कानुनी रूप दिने, कानुनी वैधता दिने कुरा हुन्छ। यथास्थितिमा त्यस्तो खालको हजुरले भने जस्तो त्यस्तो खालको बाहिर छलफलमा आएको होला, तर चाहिँ लिखित रूपमा कहीँ आएको जानकारी छैन। बाधा कसरी बन्छ त? अब हाम्रो जुन विचार जुन तरिकाले कोवलपुरको नगरको विकासका निम्ति शैक्षिक उन्नयनका निम्ति हामीसँग बसेर छलफल बहसहरू अलिक कम हुने गर्छ। जस्तै शैक्षिक हककै विषयमा पनि कुरा चल्दै गर्दाखेरि अब 87वटा चाहिँ विद्यालय कोवलपुर नगरपालिकाभित्र भइरहँदाखेरि 90,000 जनसङ्ख्या भएको ठाउँमा 87वटा विद्यालय कर्मिक रूपमा वर्षैपछि यसलाई अनुमति दिँदै जाँदा तपाईँको 87वटा नै तपाईँको मावि बन्ने अवस्था छ। अब के चाहिँ यो नगरपालिकाको उद्देश्य 87वटा चाहिँ विद्यालयलाई मावि बनाउने हो त? यो गम्भीर प्रश्न होइन? तपाईँहरू जस्तो यो पत्रकारितामा लागेका साथीहरूले पनि यसमा गम्भीर हुनु जरुरी देख्छु। र मेरो अब विशेष गरी महासङ्घको भनाइ, पेशागत सङ्गठनहरूको भनाइ के हो त भन्दा यो तरिकाले यो लथालिङ्ग, यो भत्ताभुङ्ग तालले यो कसैका इन्ट्रेस्टका आधारमा अनुमति दिन हुन्न र यसलाई अलिकति व्यवस्थापन गरेर जानुपर्छ। किन भन्दाखेरि काठमाडौँ महानगरपालिकाले 8 वर्षलाई चाहिँ तपाईँको चाहिँ अनुमति रोक्यो। के कारणले रोक्यो त्यसमा पनि अध्ययन गर्नुपर्छ। र हामी यहाँ अनुमति रोक्ने कुरा गर्दैछौँ कि तर यसलाई व्यवस्थापन गर्ने गरी अगाडि बढ्नुपर्छ भनिरहेको मात्रै हो। गर्ने अथवा गाड्दै गर्ने, बोर्डिङ स्कुलहरू खोल्दै गर्ने, के यसमा लेनदेनको कारणले यस्तो हुन गएको भन्ने जनगुनासो छ नि? मलाई त्यस्तो त लाग्दैन। तथापि चाहिँ सामुदायिक विद्यालयहरू गाभ्ने र चाहिँ अब यता संस्थागत विद्यालयहरू बोर्डिङ स्कुलहरूलाई क्रमशः चाहिँ उनीहरूलाई कक्षा थपको अनुमति दिँदै जाने यो प्रक्रिया चाहिँ गलत हो भन्ने हो। सामुदायिक विद्यालयमा के भयो भने विद्यार्थीहरू बढी आकर्षित हुन्छन्, के भयो भने चाहिँ विद्यार्थीहरू आकर्षित भइराखेका, के भएर विद्यार्थी आकर्षित भइराखेका छैनन् भन्ने सन्दर्भमा यी कुराहरू चाहिँ जेन्युन रूपमा भित्री रूपमा चाहिँ खोज्न जरुरी छ। किन भन्दाखेरि बोर्डिङ स्कुलहरूमा चाहिँ 1बाट 2मा जाँदाखेरि बच्चाहरू बढ्ने उतापट्टि सामुदायिकमा घट्ने कारण के हो त? अनि अङ्ग्रेजी माध्यमकै म हो भने पनि त नगर शिक्षाले, नगरपालिकाले यो सामुदायिक विद्यालयले पनि अङ्ग्रेजी माध्यममा पढाउन सक्ने प्रावधान त गरेको छ। त्यो भएन त्यो ढङ्गले अगाडि बढ्दा उपयुक्त हुन्छ। राज्यको सबै लगानीहरू राज्यले लगानी गरेका ठाउँमा चाहिँ बन्द हुँदै जाने र निजी स्रोतलाई प्रोत्साहन गर्ने प्रक्रिया चाहिँ गलत हो। किन भन्दाखेरि अब यो नाङ्ला पसलहरू जसरी चाहिँ यो अनुमति दिने कुरा चाहिँ गलत छ। यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने हो। राज शिक्षक सङ्घर्ष समितिको जिल्ला अध्यक्ष पनि हुनुभयो, अहिले प्रदेशको संयोजक हुनुहुन्छ। राज शिक्षकहरूको के भइरहेको छ? 60-62 सालदेखि राज शिक्षकको जन्म भएको हो र वास्तवमा नेपालमा यो द्वन्द्व चर्किँदै रहँदाखेरि राज्य पक्ष र विपक्षीहरूको द्वन्द्व चर्किँदै गर्दाखेरि एउटा शक्तिले चाहिँ हतियार उठाएको अवस्था थियो
र चाहिँ गाउँ र सहरहरूमा यो विद्यालयहरू बङ्करको रूपमा स्थापित भइरहेका थिए। धेरै विद्यालयहरू करिबन बन्द जस्तै अवस्थामा थिए। त्यो अवस्थामा एउटा चाहिँ विदेशी दात्री संस्थाले तिमीहरूले विद्यालय बन्द गर्न हुन्न, विद्यालय सञ्चालन गर्नुपर्छ, जस्तो किसिमको मेन पावर चाहिन्छ त्यो मेन पावर त्यही सम्बन्धित तहमा नै खोजेर चाहिँ भए पनि विद्यालय सञ्चालन गर्नुपर्छ भने सुरुमा लगानी भित्र्याएर उनीहरूको इन्ट्रेस्टमा चाहिँ त्यहाँ राहत शिक्षक एउटा सिर्जना गरियो र त्यसरी बाँडियो र चाहिँ विद्यालयहरू सञ्चालनमा आएका हुन्। र पछिल्लो चरणमा चाहिँ नि तलबहरू वृद्धिदेखि लिएर सबै कुराहरू राज्यले नै बेहोर्न पर्ने अवस्था आइसकेपछि अहिले 85% रकम चाहिँ राज्यले नै बेहोरेको अवस्था छ। अहिले राहत शिक्षकहरूको मुख्य मुद्दाहरू के हो? अहिले राहत शिक्षकको मुख्य मुद्दा भनेको अब यो 15-16 वर्षसम्म एउटा यो देशको शैक्षिक उन्नयन र विकासका निम्ति यो देशको लागि एउटा शैक्षिक उज्यालो छर्नका निम्ति आफ्नो उर्वर समय यो क्षेत्रमा व्यतीत गरिसके पछाडि अब उनीहरूको केही न केही स्थायी व्यवस्थापन हुन्छ। उनीहरूको उमेर पनि गइसकेको अवस्था छ अथवा जाने क्रममा छ। सबैभन्दा ठुलो मार धोका भनेको के त भन्दाखेरि 17 वर्षसम्म आयोग खुलेन। 17 वर्षमा आयोग नखुल्नु भनेको एउटा पुस्ता नै एउटा ग्याप हुनु हो। 17 वर्षमा त एउटा बच्चा एउटा भाइ 14 वर्षको भाइ 15 वर्षको भाइ चाहिँ पुलिसमा जागिर खाएको भयो, आर्मीमा जागिर खाएको, ऊ रिटायर भएर फर्केर आउने अवस्था हो। त्यो भएको हुनाले कोही साथीहरू 16 वर्ष तपाईँको शिक्षण पेसामा लागेर राहतको जागिर खाएर ऋतुवाद घर फर्किने अवस्था चाहिँ यो दुर्भाग्यपूर्ण हो। त्यस भएको हुनाले अहिले हामीले पछिल्लो चरणको राहतको मुद्दा भने राहत शिक्षकलाई दरबन्दीमा लानुपर्छ। हामीले यो आन्तरिक प्रतिस्पर्धा नगर्ने भनेर भने होइन कि राज्यले स्थापित गरेका चाहिँ नीति नियमहरू एउटा नजिरहरूलाई चाहिँ त्यसलाई प्रत्येक वर्ष फेर्ने कुरा गलत हो र चाहिँ एउटा नजिर बसिसके पछाडि त्यही नजिरका आधारमा त्यस्तै खालको संस्थामा काम गरेको एकजना शिक्षकले एउटा नजिरमा राख्ने र त्यही प्रकृतिको एउटै छातामुनि काम गरेका शिक्षकले अर्को नजिर तयार गर्ने जुन षड्यन्त्र जुन प्रपञ्च हुँदैछ त्यसको घोर निन्दा र हामी भर्त्सना गर्न चाहन्छौँ र स्थापित नजिरकै आधारमा हाम्रो पनि व्यवस्थापन हुनुपर्छ। मन्त्रालय तिमीहरूको आन्दोलन हेर्छौँ, त्यसका आधारमा हामी निर्णय गर्छौँ भनिरहेको सन्दर्भमा 20,000 हजारको सङ्ख्यामा चाहिँ माइतीगढ मण्डलबाट चाहिँ बानेश्वरसम्मको तपाईँको शिक्षकहरूको आन्दोलन जुन आन्दोलनले चाहिँ तपाईँको चाहिँ यो जनआन्दोलनको 46 सालको जनआन्दोलनको 62-63 जनआन्दोलनको एउटा प्रत्याभूत दिइराखेको थियो। त्यस भएको हुनाले चाहिँ हाम्रा मागहरू बिस्तारै स्थापित हुँदै रहरले होइन बाध्यताले स्थापित हुँदै गएको अवस्था हो। त्यसैको परिणामस्वरूप यो पछिल्लो यो ड्रेस पनि त्यसरी नै आएको भन्ने लाग्छ। खास गरी राहत शिक्षक सङ्घर्ष समिति हो, कुनै अब दर्ता भएको सङ्गठन होइन नै। अब यसलाई खास गरी मुख्य सहयोग रूपमा शिक्षक महासङ्घ अथवा सङ्घ सङ्गठन कुनै त्यस्तो नजिकमा अलि बढी सहयोग गर्ने कुनै सङ्घ संस्था छन्? राहत शिक्षकलाई पेसागत हिसाबले सहयोग गर्नका निम्ति सबै सङ्घ संस्थाहरू हामी तयार छौँ भनिरहेको अवस्था छ। तथापि अब हामी पेसागत घटकका साथीहरू अब शिक्षक महासङ्घ आफै छ, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन छ, नेपाल शिक्षक सङ्घ छ, यसरी विभिन्न पेसागत घटकका साथीहरू हुन्छ। यो हाम्रो अलग अलग पेसागत घटक भइसके पछाडि यो राहत भन्ने छुट्टै किन चाहियो? वास्तवमा राहत भन्ने छुट्टै चाहिने होइन, तर यो किन चाहियो त भन्दाखेरि झन् यो चाहिँ बढी चाहिँ आवश्यकता भएको हामीले महसुस गरेका छौँ र यो छुट्टै सङ्गठन नभएर यो चाहिँ तिनै पेसागत घटकहरू तिनै महासङ्घहरूलाई चाहिँ प्रेसर गर्नका निम्ति हाम्रा मागहरू सम्बोधन भएनन् भने अब हामी पनि आफै पनि सक्षम छौँ, हामी पनि आफै पनि काबिल छौँ। चाहे त्यो आन्दोलनमा उत्रने कुरा होस्, चाहे अध्यापन गर्ने कुरा होस्, जुन अर्थमा पनि हामी आफै पनि तयार छौँ। तर तिमीहरूलाई हामी साथ लिएर अगाडि बढ्ने हो। तिमीहरू जहिलेसम्म साथमा छौ, जहिलेसम्म महासङ्घ साथमा छ, जहिलेसम्म पेसागत घटकहरू साथमा छन् र हाम्रो मुद्दाहरू बोकेर हिँडिरहन्छन्, त्यो बेलासम्म हामी महासङ्घ अथवा पेसागत घटकै पछाडि लाग्छौँ। होइन अब हामी सक्दैनौँ, सरकारले मानेन, यो भएन त्यो भएन भन्ने ढङ्गले उनीहरूले छोड्ने अवस्था आयो भने हामी आफै पनि नेतृत्व गरेर अगाडि जान सक्ने त्यो हैसियत र त्यो क्षमताको सङ्गठन विस्तार गरेको कुरा सरलाई म जानकारी गराउन चाहेँ। अनि राहत शिक्षकहरूले आन्दोलनको बेलामा कुनै जिल्लाबाट 1000, कुनै जिल्लाबाट 2000, 500 यस्तै दरले पैसा तमाम उठाउनु भयो र बिचमा आन्दोलन पनि धेरै दिन टिक्न सकेन अथवा त्यसमा सम्झौतामा गएर टुङ्गियो। त्यो खर्च सम्बन्धी यहाँ प्रदेश संयोजक भएको कारणले केही भन्न चाहनुहुन्छ? त्यसको प्रष्टीकरण भएन, सार्वजनिक भएन भन्ने कुरा आइरहेको छ नि। होइन, म प्रदेश कमिटीको अध्यक्ष भइरहँदा
हामीले एउटा चाहिँ नीतिगत यो हाम्रो वैधानिक संस्था नभएको हुनाले साथीहरूको चाहिँ मन विचारहरू मिल्न जरुरी हुन्छ र त्यही सन्दर्भमा चाहिँ हामीले हाम्रो सङ्गठन केन्द्रदेखि स्थानीय तहसम्म छ। सायद नेपालको सन्दर्भमा केन्द्रदेखि स्थानीय तह गाउँ नगरसम्म सङ्गठन विस्तार भएको संस्था नेपाल राज शिक्षक समिति नै हो। हामी घमण्ड साथ, हामी गर्वका साथ भन्छौँ। जहाँसम्म आन्दोलनको बेला आर्थिक व्यवस्थापनको कुरा उठाउनु भएको छ, मान्छेलाई पैसाले नै हो सबैलाई चाहिँ मान्छेलाई पतन गराउने, मान्छेलाई उत्थान गर्ने पैसाले नै हो। त्यसो भएको हामी यो विषयमा सजग थियौँ र सजग अहिले पनि छौँ, हिजो पनि थियौँ र आन्दोलनको बेला पनि हाम्रो सजगता कायम थियो। र त्यसका निम्ति हामीले के गरेका थियौँ भन्दाखेरि हाम्रो स्थानीय तहदेखि केन्द्रीय तहदेखि स्थानीय तहसम्म हाम्रो चाहिँ सङ्गठन भएको नाताले स्थानीय तहमा बढी अधिकार आइसके पछाडि स्थानीय तह आफ्नो ढङ्गले चल्ने अब स्थानीय तहलाई मजबुत बनाउनुपर्छ भन्ने हिसाबले सम्पूर्ण खर्चको जिम्मेवारी हामीले स्थानीय तहलाई दिएका थियौँ। पैसा उठाउने जिम्मेवारी पनि उहाँहरूको, संरक्षण गर्ने जिम्मेवारी पनि उहाँहरूको थियो। र चाहिँ आउने साथीहरूसँग चाहिँ केन्द्रमा लाग्ने खर्चहरूको बारेमा तपाईँहरूले आफ्नो व्यवस्थापन गर्नुपर्छ। केन्द्रसँग बजेट छैन, तपाईँहरू जुन स्थानीय तहबाट आउनुहुन्छ त्यही स्थानीय तहले नै खर्चको खाने बस्ने खर्चको व्यवस्थापन गरेर आउनु होला भनेर हामीले स्पष्ट निर्देशन गरेको हुनाले हामी कहाँ केन्द्रमा अहिले पैसा पनि थिएन त्यतिखेर र साथीहरू स्वतस्फूर्त रूपमा चाहिँ आफ्नो स्थानीय तहबाट साथीहरू आउनुभयो, आन्दोलन फर्केर जानुभयो। स्थानीय तहले चाहिँ स्थानीय तहमै आर्थिक पारदर्शिताको हिसाब किताब गरेको अवस्था छ, उहाँहरूले जानकारी पनि गरिराख्नु भएको छ। अब यो राज शिक्षकको मोह कहिलेसम्म रहला? राज शिक्षक नै नभएको अवस्था, सबै शिक्षकहरू दरबन्दी थाहै भएको अवस्था कहिलेसम्म आइपुग्ला? यहाँले कहिले परिकल्पना गर्नुभएको छ? यो वास्तवमा तत्कालीन अवस्थामा पनि यो क्षणिक समयका निम्ति यो राज शिक्षकको व्यवस्थापन गरेको हुनुपर्थ्यो र समयले लतार्दै आज 15 वर्ष 16 वर्षमा प्रवेश गर्दैछ भने यो राज्यको अदूरदर्शी शैक्षिक नीतिका कारण यो भएको हो। अब अहिले पनि तपाईँको चाहिँ शिक्षा ऐन आउने कुरा थियो। अब राजनीतिक अस्थिरता भनौँ या चाहिँ अब राजनीतिक किचलो भनौँ, अब त्यो एउटा शिक्षा ऐनले केही कुराहरू सम्बोधन गर्न सक्ने अवस्था थियो भने यो देशमा सबैभन्दा बढी लथालिङ्ग र भत्ताभङ्ग त्यस्तो संस्था छ भने त्यो भनेको शिक्षण संस्था नै हो। किन भन्दा शिक्षण संस्थाप्रति कोही पनि व्यक्तिहरू राज्य तहको नीति निर्माण तहमा बसेका सम्मको तपाईँको चाहिँ कोही पनि व्यक्तिहरू चाहिँ यो बढी उत्तरदायी भएको, संवेदनशील भएको देखिए। समग्रमा शिक्षक आफै उत्पीडनमा छन्। त्यति हुँदाहुँदै पनि सबैभन्दा बढी उत्पीडनमा परेको चाहिँ शिक्षक भनेको बाल विकासको शिक्षक नै हो। जबकि तपाईँको राज्यले तपाईँको न्यूनतम पारिश्रमिक तोक्ने भनेर भने पनि 1 वर्ष भयो, 13,450 हो तोकेको। त्यो पनि अब अहिले पनि बाल विकासका साथीहरू 6,000 तलबमा काम गर्न बाध्य हुनुहुन्छ। उहाँले अब त्यो जागिर निलौँ कि ओगलौँको अवस्थामा छ, निल्न पनि नसक्ने अवस्था, ओगल्न पनि नसक्ने अवस्था छ। त्यसो भएको हुनाले यो सबै यो व्यतिथिहरू जन्माउने काम नै राज्यले गरिरहेको छ। 35,000को हाराहारीमा चाहिँ बाल विकास शिक्षकहरू हुन्छ, 40-45 हजारको हाराहारीमा चाहिँ कर्मचारीहरू हुनुहुन्छ। त्यसै गरी अब 40,000को हाराहारीमा तपाईँको यो राहत शिक्षकहरू हुन्छ। यो सबै एक खालको उत्पीडनमा चाहिँ गुज्रनु भएको छ र राज्यले यो सम्बन्धी अलिकति सम्बोधन हुने तरिकाले अगाडि बढेको अवस्था देखिँदैन। राज्य कहिले संवेदनशील हुन्छ? 12 वर्ष ढुङ्गा राखे पनि कुकुरको पुच्छर बाङ्गो भने जस्तै किसिमको यहाँ पञ्चायती व्यवस्था हुँदा पनि त्यस्तै थियो, बहुदल आइसकेपछि पनि त्यस्तै भइरहेको छ। यो चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि पनि हाम्रा मुद्दाहरू शिक्षक कर्मचारीको मुद्दाहरू जिउका तीन रहनु यो दुर्भाग्यपूर्ण हो। अनि हिजो उहाँले मावि सेकेन्ड क्लास रहेको उहाँले सुविधा पाइरहेको हुनाले राज्यले त्यो खालको सुविधा दिइराखेको थियो र अहिले चाहिँ यसलाई सम्बोधन गर्ने क्रममा तिमीहरू मावि तहको मात्रै हुनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यहाँ थोरै अन्यायमा हामी अन्यायमा पर्छौँ भन्ने कुरा महसुस गर्नु, उहाँहरूले ठान्नु त्यो स्वाभाविक हो। उहाँहरूलाई मावि सेकेन्ड क्लास दिँदा पनि खासै आपत्ति छैन हाम्रो, र दिँदा उपयुक्त नै हुन्छ। यो प्रभावकारी भएको छैन, यो हुँदैन पनि। किन हुँदैन भन्दाखेरि मात्रै टोल पढाइ, अनलाइन कक्षाको पढाइ यो नीतिगत रूपमा राज्यले सम्बोधन गर्न नसकेको कुरा हो। किन भन्दा जस्तै अनलाइनबाटै सुरु गरेँ मैले। अनलाइन कक्षा सञ्चालन गर्ने भन्ने बित्तिकै तपाईँका ल्यापटपका कुराहरू, मोबाइलका कुराहरू,
डाटाका कुराहरू, बत्तीका कुराहरू यी सबै जोडिन्छन्। हाम्रै विद्यालयमा पनि हामीले हिजो बच्चाले मोबाइल लुकाएर ल्याउँदाखेरि पनि जफत गरेको अवस्था थियो। जफत गर्ने एकजना व्यक्ति म आफै पनि हो भनी विद्यालय प्रशासनले जफत गर्नु, बच्चाले मोबाइल लिएर आउँदाखेरि भन्दाखेरि अब त्यो बच्चालाई मैले कसरी समात्ने अहिले? हिजो सर मेरो एउटा मोबाइल चाहिँ जफत गरिदिनु भएको थियो, हजुरले त्यो मोबाइल दिनु पऱ्यो भन्यो भने के गर्ने? त्यस भएको हुनाले अब यी सबै कुरा के हुन्छ भन्दाखेरि केही पनि नहुनुभन्दा केही गरौँ भन्ने मनसायले आएका कुराहरू हुन्। अब चाहिँ शिक्षक साथीहरू टोलटोलमै गएर दुईजना बच्चा भेटिए पनि एउटा होमवर्क दिएर फर्किने कुरा, अनलाइनमा कोही चाहिँ अब कसैको घरमा नेट सुविधाहरू छन्, अब मोबाइलको सुविधा छ, ल्यापटपको सुविधा छ भने ती बच्चाहरू अनलाइनमा बसेर पढ्न सक्ने कुरा तिनलाई स्वाभाविक रूपमा मान्न सकिन्छ। तर यसले चाहिँ शिक्षाको यो थायी समाधान चाहिँ दिँदैन। स्वाभाविक रूपमा कृषिका साथीहरू, सामुदायिक विद्यालयका शिक्षक साथीहरू यो वा त्यो ढङ्गले विद्यालय गइरहेको अवस्था छ र कतिपय सामुदायिक विद्यालयहरूमा क्वारेन्टाइनको अवस्था थियो र आजसम्म पनि ती सेनिटाइजहरू हुन नसकेको अवस्थामा चाहिँ यदि सरकारले तत्काल अब विद्यालय खोल्ने वातावरण बनाउनका निम्ति अब चाहिँ खोल्ने भन्यो भने हिजो विद्यालय 1 महिना तपाईँको चाहिँ बर्खे बिदामा बन्द हुँदा 1 महिना बन्द हुँदा त झारहरू उम्रेर तपाईँको चाहिँ अब चाहिँ झाडीहरू चाहिँ उम्रेर चाहिँ विद्यालय प्रवेश गर्न नसक्ने अवस्था हुन्थ्यो भने हामीले अब सरकारको पनि एउटा चाहिँ 1 गतेबाट आजकै दिनदेखि एउटा अब चाहिँ शिक्षकहरू कर्मचारीहरू अब पास बनाएर भए पनि विद्यालय जानुपर्छ भन्ने सन्दर्भ उठिरहेको सन्दर्भमा हामीले पनि शिक्षकहरूको एउटा पेसागत घटकको एउटा अध्यक्षको हैसियतले, एउटा संस्थाको हैसियतले तपाईँ हामी पनि बसेर यो विद्यालय खोल्नका निम्ति एउटा पूर्वाधारहरू तयार गर्न निम्ति के भयो भने हामी गर्न सक्छौँ त? सबै विद्यालयहरू चाहिँ 600, 800, 1000, 1500 विद्यार्थी सङ्ख्या भएको विद्यालयहरू त्यही ढङ्गले खोल्न सक्ने अवस्था त सरकारले खोल्यो भने पनि छैन। तथापि अब जोर नम्बरका आधारमा, जोर कक्षाका आधारमा विद्यालय सञ्चालन गर्ने किसिमले सरकारले नीतिगत रूपमा व्यवस्था गर्दै गर्यो भने हामी पनि तयारी अवस्थामा बस्नुपर्छ है भनेर एउटा चाहिँ अभिभावकलाई पनि सामेल गर्ने, शिक्षासँग सरोकार राख्ने सबैलाई राखेर एउटा चाहिँ छलफल, एउटा अन्तर्क्रिया कार्यक्रम गरेको भलै त्यो कार्यक्रम नगर शिक्षा शाखा, नगरपालिका आफैले स्वयंले गरिदिएको भए बढी प्रभावकारी हुन्थ्यो। तथापि प्रभावकारितामा त कमी त आएन। तर पनि के त भन्दाखेरि हामी पनि यदि राज्यले जिम्मेवारी दियो, तोक्यो भने यदि राज्यले अपनत्व लिएर चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ भन्यो भने हिजो राज्यले बन्द गरेको विद्यालय हो, अब राज्यले पनि अब फेरि खोलेर चाहिँ सञ्चालन गर्नुपर्छ भन्दा हामी तयारी अवस्थामा छौँ भन्ने एउटा सन्देश दिनका लागि पनि त्यो कार्यक्रमको आयोजना गरिएको हो। यो हाम्रो पूर्ण तयारी छ। अब छलफलहरू बहसहरू चलिराखेका छन्। अहिले पनि आन्तरिक रूपमा छलफलमा हामी छौँ। अब एउटा शिक्षक भएको नाताले संस्थागत विद्यालयमा पढाइरहेका शिक्षकहरू जसलाई बेतलबी घर बिदामा बस्ने र अब अनलाइन क्लास नगर्ने भन्ने खालको विज्ञप्ति संस्थागत विद्यालयहरूको विज्ञप्ति आयो। एउटा शैक्षिक सरकारवाला नेतृत्वदायीमा बसेको भूमिकाका कारणले यो सूचनालाई कसरी हेर्नुभएको छ? वास्तवमा हिजो सामुदायिक विद्यालयले विद्यार्थीका हातमा पाठ्यपुस्तक पुर्याउनुपर्छ भनेर सरकारले तोकेको नीतिलाई कार्यान्वयन गर्ने चरणमा जाँदाखेरि हाम्रै कृषिमा यहीँ कुलपुर नगरपालिकाभित्र कृषिमा आबद्ध साथीहरूले पनि विद्यार्थी त हाम्रा पनि हुन्, सरकारले विद्यार्थीको हातमा किताब पुर्याउनुपर्छ भन्दै गर्दा हाम्रा निम्ति, कृषिका निम्ति, संस्थागत विद्यालयमा चाहिँ पढ्ने विद्यार्थीका निम्ति सरकारले के पोलिसी बनायो त विद्यार्थीको हातमा किताब पुर्याउनका निम्ति भनेर उहाँले त्यो क्वेसन उठाउँदै गर्दा सरकारले चाहिँ कुनै पनि शिक्षक कर्मचारीको तलब यो कोभिड-19 कारण रोकिने छैन भनिरहेको सन्दर्भमा सायद नियम भनेको सबैलाई लाग्छ। त्यो भएको हुनाले अब उहाँहरूका आफ्ना समस्या सीमाहरू त होलान्, आर्थिक व्यवस्थापनमा जटिलता त होला, तर त्यसको निम्ति राज्यले नै एउटा सहयोग गरेर उहाँहरूलाई चाहिँ न्यून तपाईँको चाहिँ ब्याज दरमा ब्याङ्क ऋण दिएर हुन्छ अथवा चाहिँ उहाँहरूको चाहिँ कतिपय ठुला चाहिँ तपाईँको चाहिँ अब विद्यालयहरू लोनबाट सञ्चालनमा भएका छन्, ब्याङ्क लोन चर्को छ, त्यो अवस्थाले पनि अब उहाँहरूले तलब खुवाउन नसके हुनसक्छ भने यो सन्दर्भमा राज्यले पनि एउटा चाहिँ यी बोर्डिङ स्कुलहरू, यी संस्थागत विद्यालयहरूले लिएका ऋणहरूको लोनको ब्याज घटाएर त्यसबाट बच्ने रकम चाहिँ उतातिर शिक्षकको तलबमा खर्च गर्ने किसिमको वातावरण बनाइदिनुपर्छ भन्ने लाग्छ। यता फेरि हाम्रो शिक्षक महासङ्घको भनाइ के हो त भन्दा
यता होइन अब नीतिगत रूपमा शिक्षा नियमलाई मानेर आइसके पछाडि हामीले शिक्षा नियममा तोकिएको कुराहरू हुबहु अक्षरशः हामी पालना गरेर हामी अगाडि बढ्छौँ भनिसके पछाडि कमसेकम त्यो सेवामूलक संस्था हो। सेवामूलक संस्था भएको हुनाले कमसेकम नाफाको केही अंश शिक्षक साथीहरूलाई बाँड्नुपर्छ र चाहिँ आफ्नो समस्याहरू छन् भने पनि तत्कालै सम्बोधन नहुने खालका समस्या छन् भने पनि अब कोभिड-19 त हिजो कसैले परिकल्पना गरेको विषय थिएन। उहाँहरूले आफ्नो शिक्षक कर्मचारीलाई बोलाएर अब हामी तलको व्यवस्थापन गर्छौँ र चाहिँ अब केही समय लाग्न सक्छ, त्यसको लागि तपाईँहरू धैर्यता गरिदिनु पऱ्यो भन्ने के भयो त भन्दाखेरि ऐन नआइकनै तपाईँको शिक्षा नियमावली आयो। शिक्षा नियमावली 2074 आयो। जारी भएको छैन। शिक्षा नियम ऐन अहिलेसम्म जारी भएको छैन। अब प्रत्येक वर्ष मेयरले मनोनित गर्ने भन्ने त्यो शिक्षा नियमावलीमा रहेछ। 74मा हाम्रो शिक्षा नियमावली जारी भयो। घटकहरू थिए। अब चाहिँ घटकहरू भए पनि त्यो जुन छलफल बहस भएर चाहिँ त्यो आउनु पर्थ्यो। अब सायद नगरपालिका पनि सिक्ने क्रममा थियो। अब सबै कुराहरू चाहिँ अनुभव थिएन। सबै नीति निर्देशनहरू आइ नसकेको अवस्थामा अब एउटा काम गर्न सजिलो बनाउनका निम्ति सायद त्यो ढङ्गले आयो होला। त्यस भएको हुनाले त्यो विषयमा धेरै छलफल बहस म गर्न चाहन्छु। 2075 नेपाल शिक्षक महासङ्घको विधान जारी भएर तपाईँको चाहिँ महासङ्घ गठन भइसके पछाडि त्यस पछाडि महासङ्घको अवधारणाअनुसार चाहिँ जानुपर्छ भन्ने चाहिँ हो। धेरै राम्रा पक्ष हुँदाहुँदै पनि सुधार गर्ने पक्ष पनि उति नै छन्। त्यो भएको हुनाले शिक्षा नियमावली 2074 कोलपुर नगरपालिकाले जारी गरे लगत्तै हामी पेसागत घटकका साथीहरू एउटा ज्ञापन पत्र लगेर मेयर साहबलाई यी कुराहरू त भएनन्, यहाँभित्र समेटिएनन्, यी कुराहरू चाहिँ अलिकति त्रुटिपूर्ण अवस्थामा आए जस्तो लाग्यो। त्यो भएको यसलाई हेरविचार गर्नुपर्छ, यसलाई संशोधन गर्नुपर्छ भन्ने तरिकाले हामी लगत्तै हामी गएका थियौँ। र मेयर साहबले के भन्नुभएको थियो भन्दाखेरि ठिकै छ, यो स्थानीय तहले चाहिँ जारी गरेको हो, अब यसमा चाहिँ तपाईँ हामी बसेर छलफल गरेर अब यो काम गर्न सजिलो बनाउनका निम्ति यो तत्काल ल्याइहालियो। अब यहाँ कति कमजोरीहरू छन्, के छन्, अब तपाईँले लेखेर पनि दिनुभएको छ, म छलफल पनि गराउँछु र यसलाई चाहिँ संशोधनको प्रक्रियामा हामी जान्छौँ र नमिलेको कुरा हामी मिलाएर जान्छौँ भन्ने तरिकाले त्यो बेला जवाफ दिनुभएको थियो। र त्यस पछाडि त्यो विषयमा कहीँ छलफल पनि भएको थाहा पाइएन र हामीलाई बोलाएको पनि जानकारी छैन। र सुन्दैछु यसपटकको चाहिँ यो कार्यपालिकाको बैठकबाट यो अहिलेको नीति तथा कार्यक्रम पास गर्ने बेलामा त्यो पनि संशोधनमा परेको छ भनेको हुनाले चाहिँ सायद संशोधन हुन्छ होला। यो कार्यान्वयनको चरणमा रहेको हुनाले अब तत्कालै प्रेसर दिइहाल्नुपर्छ भन्ने छैन। परीक्षा पनि अब सम्पन्न भएको अवस्था छ। फेरि सबै यो कोभिड-19 को कारणले गर्दा सबै साथीहरू त्यतापट्टि व्यस्त पनि भएको हुनाले अब ती रकमहरू अब अस्ति भर्खर मात्रैसम्म पनि जाँदै थियो। त्यसले पनि समस्या पारेर तर धेरै विद्यालयमा चाहिँ अब परीक्षा भत्ता लगायतका सबै कुराहरू व्यवस्थापन भइसकेको, साथीहरूले पाइसकेको, कपी चेक गरेको पाइसकेको कुराहरू आएको छ। अब शिक्षकको मासिक तलब खाने सन्दर्भमा हामीले छलफल बहस त चलाएको हो। अब हामीले छलफल बहस चलाउने शाखा भनेको हाम्रो नगर शिक्षा शाखा नै हो। नगर शिक्षा शाखाका प्रमुखसित हामी बसेर छलफल पनि गऱ्यौँ र उहाँले म त्यो प्रयत्न गर्दैछु, त्यो खासै ठुलो कुरा छैन, त्यसलाई सम्भव बनाउन सकिन्छ, सम्भव बनाउनका निम्ति म लागिरहेको छु भनेर भन्नुभएको छ। तर कार्यान्वयन चाहिँ नभएको अवस्था हो। अब हेरौँ आगामी वर्षदेखि लागु हुन्छ कि। संस्था जन्माउन सजिलो हुन्छ र त्यो संस्थालाई हुर्काउनका निम्ति जटिल हुन्छ भन्ने अवधारणाबाट म प्रेरित छु। र हिजो सिकाइ केन्द्रहरू नहुँदा पनि चलेकै थिए र त्यसलाई अब भइरहेको सिकाइलाई अझ परिमार्जित समय सापेक्ष परिवर्तन गर्नका निम्ति शिक्षकहरूका पनि पेसागत दक्षता अभिवृद्धि गर्ने उद्देश्यले पेसागत समस्याहरू केही परेको भए त्यही छलफल आफ्नो केन्द्रमा छलफल गरेर विषयगत छलफल गर्ने संस्थाहरू छन्। त्यस भएको हुनाले चाहिँ शिक्षकका हितका निम्ति अति राम्रो काम हो यो। तर यसले निरन्तरता पाउनका निम्ति नीतिगत व्यवस्था हुन जरुरी छ। नीतिगत रूपमा चाहिँ यसको कार्यालय खोल्ने, यसमा चाहिँ भौतिक व्यवस्थापन मिलाउने, अब मासिक रूपमा अथवा 2 महिनाको एकपटक बैठक बस्ने र परीक्षा सम्बन्धी सम्पूर्ण कार्यहरू प्रश्नपत्र निर्माणदेखि लिएर उत्तर पुस्तिका परीक्षणसम्मका कार्यहरूको जिम्मेवारी दिने, अब गोपनीयताका कुराको ख्याल राख्दै अब एउटा आचार संहिता बनाएर भोलि कसैले गोपनीयता भङ्ग गर्यो भने त्यसलाई कुन खालकोसम्म सजाय गर्न सकिने, ती सबै कुराहरू खुलेर एउटा कार्यविधिमा खुलेर आयो भने त्यो वास्तवमा
राम्रै हो। अब यसलाई चाहिँ राम्रो सकारात्मक सोचका साथै यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। अब कोभिड-19लाई सहयोग गर्नका निम्ति अब केन्द्रीय शिक्षक महासङ्घले अब 1 दिनको पारिश्रमिक मागेको अवस्था, फेरि अब यता फेरि स्थानीय तहलाई पनि हामीले 1 दिनको पारिश्रमिक दिने भन्ने हामीले चाहिँ नीतिगत रूपमा निर्णय पनि गरेका छौँ। कोवलपुरको एनएमबी ब्याङ्कमा शिक्षक महासङ्घको नाममा खाता खोलिसकेको अवस्था छ र त्यो खातामा यो सामुदायिक विद्यालयका सबै हेड सरहरूलाई रकम जम्मा गरिदिनका निम्ति म्यासेज सेन्टरबाट चाहिँ म्यासेज पनि पठाइसकिएको अवस्था छ र हिजोसम्म चाहिँ केही विद्यालयहरूले 4-6वटा विद्यालयहरूले रकम जम्मा गरेको पनि अवस्था छ। महासङ्घको अध्यक्षले हैसियतले के पनि भनेको छु भन्दाखेरि जुन ढङ्गले साथीहरूले छलफल गरेर यसरी गरौँ भनेर चाहिँ पैसा उठाइयो र भोलि तपाईँको नगरपालिकालाई दिने, स्थानीय सरकारलाई दिँदाखेरि पनि तपाईँहरूसँग छलफल गरेर यति रकम आएछ, अब यसलाई चाहिँ हामी चेक काटेर चेक हस्तान्तरण गर्ने तयारीमा छौँ। त्यसको निम्ति पनि तपाईँहरूले सहयोग गर्नुपर्छ। कसरी गर्ने, अब जुन ढङ्गले बैठक बसेर चाहिँ हामीले निर्णय गऱ्यौँ त्यही ढङ्गले फेरि निर्णय गरेर चाहिँ हामी सबैको सहभागितामा नगर प्रमुखलाई बुझाउने कार्यक्रम छ। अब त्यो ढिलो चाँडो त्यो सम्पन्न होला भनौँ, आशा राखौँ। होइन, एउटा लामो समय 2 वर्षको शिक्षक महासङ्घको कार्यकाल बिताउँदै गर्दा यो खालका छलफलहरू अघिल्ला दिनहरूमा पनि भइदिएको भए अलि अझ बढी सूचनाहरू सम्प्रेषण गर्ने मौका मिल्थ्यो। तथापि सरले सम्झेर अब चाहिँ कोवलपुरको शैक्षिक गतिविधिका बारेमा यो यहाँको शैक्षिक गतिविधिलाई कसरी एउटा अभिभावकको बिचमा पुर्याउन सकिन्छ र यहाँ शैक्षिक गतिविधि कुन ढङ्गले चाहिँ सञ्चालन भइराखेका छन् भन्ने सन्दर्भमा चाहिँ जुन आफ्नो अमूल्य समय दिएर मलाई पनि मेरा पनि केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभयो। त्यसको निम्ति म मरी धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जाँदै जुन ढङ्गले कोवलपुरको यो शैक्षिक विकास र उन्नति भइरहेको छ यो अपुग छ। यसमा तपाईँको थप क्रियाशीलताको आवश्यकता छ। पेशागत घटकदेखि लिएर शिक्षक महासङ्घको पनि आफ्नो ठाउँमा होला र शिक्षासँग सरोकार राख्ने तपाईँहरू जस्ता मिडियाकर्मीहरूको पनि ठुलो योगदान छ भन्ने लाग्छ। जस्तै मैले जाँदै अब यो तितो अनुभव त राख्नु नपर्ने हो। अहिले भर्खरै पनि मैले यो कोवलपुर नगरपालिकाभित्र हिजो कोवलपुर गाविस हुँदादेखि अहिले 11औँ वर्ष मैले शिक्षण सेवामा मैले काम गर्ने अवसर पाइरहेको छु। र यो बिचमा देखेको कुरा के हो त भन्दा सरकारवालाहरूसँग विशेष घनीभूत छलफल नभइकनै शिक्षा सम्बन्धी नीति र कार्यक्रमहरू आउने र त्यसरी ल्याएको कार्यक्रम अब सफल र असफल त उहाँहरूले समीक्षा गर्नु होला। र मलाई लागेको नि यत्रो तपाईँको चाहिँ 87वटा चाहिँ विद्यालयहरू भएको ठाउँमा सरकारवाला भनेको त हामी पनि त होला नि, किर्सा पनि त होला नि। यो किर्सा अनि सामुदायिक विद्यालयको चाहिँ अब प्रतिनिधित्व गर्ने महासङ्घ पेशागत घटकका साथीहरूलाई राखेर एउटा अन्तर्क्रियात्मक कार्यक्रम सामाजिक विकास समितिले किन गर्न नसक्ने, कोवलपुर शिक्षा शाखाले किन गर्न नसक्ने कि त्यो कार्यक्रमको पनि हामीले आयोजना गरिदिनु पर्ने हो र। त्यसो गर्दाखेरि अनि उहाँहरू विज्ञ हुनुहुन्छ होला। अब अहिले सामाजिक विकास समितिको संयोजक नारायणी ओली हुनुहुन्छ। अब हाम्रो शिक्षा शाखा प्रमुख अनन्त कुमार पौडेल सर हुनुहुन्छ। उहाँ अब चाहिँ विधान मसौदामा चाहिँ बढी दखल राख्नुहुन्छ। त्यो राम्रो कुरा हो। तथापि सरकारहरूलाई राखेर नीति निर्माणको तहमा पुग्दै गर्दा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि ल है यो वर्ष के गर्न सकिन्छ, हामीले कस्ता कार्यक्रमहरू छनौट गर्न सकिन्छ, तपाईँहरू पनि केही राय सल्लाह सुझावहरू आओस् भनेर त्यहाँ पेस गर्नुभन्दा अगाडि एउटा कार्यक्रम राखेर छलफल बहस चलाइदिएको भए कमसेकम 10जना साथीहरूले 10वटा कुराहरू राख्थे। अब तपाईँले राम्रो सोचेको कुरा तपाईँले सोचेभन्दा अझ राम्रो अझ परिष्कृत ढङ्गको एउटा चाहिँ छलफलको बुँदामा आउन सक्थ्यो, एउटा राम्रो बुँदा पर्न सक्थ्यो भने यो खालको गतिविधि मैले अहिलेसम्म अनुभव गर्न पाइनँ। यो मेरा लागि दुःखको कुरा हो भन्ने लाग्छ। अनि हाम्रो सर्च मिडिया नेपाल हाम्रो मिडिया हेर्ने गर्नुभएको छ? प्रायः जस्तो हेर्छु। यस मिडियालाई के भन्न चाहनुहुन्छ? अब सर्च मिडिया नेपालले अब जुन किसिमको अहिलेसम्म गतिविधि सञ्चालन गरेको छ यो सकारात्मक छ, सराहनीय छ।
र यसलाई अझ परिष्कृत ढङ्गले श्रोताको मनमा पुग्ने गरी एउटा कार्यक्रम बनाउनुहोस् र विशेष गरी शिक्षा क्षेत्रलाई नै अलि बढी फोकस दिएर तपाईले चाहिँ गर्नुभयो भने यो स्थानीय तहको शैक्षिक उन्नयन र विकासका निम्ति यो सर्च मिडिया नेपाल अग्रणी रहनेछ भन्ने मैले महसुस गरेको छु। धेरै धेरै धन्यवाद। धन्यवाद।